लकडाउनको अवधि थपिँदै जाँदा मानिसहरूलाई दैनिक उपभोग्य वस्तुहरूको अभाव सुरु भएको छ। लकडाउनले खुल्ने समय अनिश्चित हुँदा किनेर खान सक्ने परिवारमा समेत अभाव हुन थालेको छ। नेपाल सरकार माताहतको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले पोखरामा भने सर्वसाधारणलाई सुलभ दरमा चामल उपलब्ध गराउन थालेको छ। नयाँ वर्षको सुरुदेखि नै सहुलियत दरमा चामल वितरण गर्दै आएका कम्पनीमा सुरुका दिनमा खासै त्यति धेरै चामल बिक्री नभए पनि बुधबारदेखि अचानक उपभोक्ताको भिड बढेको छ। भिड व्यवस्थापन गरेर चामल बिक्री गर्न कम्पनीलाई हम्मे हम्मे परेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी अञ्चल कार्यालय पोखराले जनाएको छ। हाम्रो कार्यालयमै हामीले 200 बोरा राखेर आउने सेवाग्राहीलाई स्वास्थ्य सुरक्षा आफ्नो अपनाएर आउनुस् र हामीले गर्न सक्ने हामी गर्छौं, त्यो अनुसार दिउँला भनेर चामल हामीले दिने गरेका थियौं। तर अहिलेसम्म खाद्यान्न बिक्री थिएन, 1 बोरा 2 बोरा 4 बोरा 5 बोरा मात्रै जाने गरेका थियो। अकस्मात आज यसरी पब्लिक सेवाग्राही जनताहरु जुन बढी आउनु भयो यसको लागि म पनि कसरी आए भन्ने म अलि अनभिज्ञ नै छु। चैत 29 गतेदेखि सर्वसाधारणहरूका लागि सार्वजनिक सूचना जारी गरी चामल वितरण गरिँदै आएको छ भने अहिले पनि प्रशस्त चामल रहेको बताइएको छ। गोदाममा 1100 क्विन्टल चामल स्टक रहेको भन्दै उपभोक्ताहरूमा हतोत्साहित हुनुपर्ने अवस्था नरहेको कम्पनीले बताएको छ। सोना मन्सुली र जापानिज चामल बिक्री वितरण गर्दै आएको कम्पनीले सोना मन्सुली प्रति क्विन्टल 4700 र जापानिज चामल 4650 रुपैयाँ तोकेको छ। नेपाल सरकारले चामलको मूल्यमा 10% सहुलियत छुटसहित बिक्री वितरण गर्ने निर्देशन अनुरूप यो मूल्यमा 10% छुट गरेर बिक्री वितरण गरिएको कम्पनीका प्रमुख पाण्डेले जानकारी दिए। कम्पनीले बिहान 10 बजेदेखि साँझ 5 बजेसम्मको कार्यालय समयमा बिक्री गर्दै आएको छ। 1 महिनासम्म बजारमा सामान किन्न नपाएर मौजदात सकिँदा उपभोक्ताले कम्पनीबाट चामल किनेर राहत महसुस गरेका छन्। जन सहुलियत दरमा चामल पाइने भएकाले लाइन बसेरै भए पनि उपभोक्ताहरूले खरिद गरिरहेका छन्। हामीलाई देखिरहेको हो क्या साह्रो दुःख छ, यो दुःख घडीमा यसो सबैलाई परेको छ। हामीलाई पनि साह्रो विश्वमा यस्तै हो, अहिले विश्वमा यस्तो हो, यो खानै पर्यो। यो दुःख पनि दुःख लाग्यो हामी गरेको, अब क्या अब नखाने त मैले फेरि यस्तो घरमा छ खुसी लागिरहेको छ र भोकले मरिन्छ कि भनेर चाहिँ यहाँबाट चामल पाइन्छ भनेर लाइन बसिरहेको छ। कति चामल दिन्छ अरे? 30 किलो दिन्छ अरे एकजनाले। चामल त हामी नयाँ नै पाएको लाइनमा बसेको राम्रो छ भन्छन्। जापानी चामल राम्रो छ अनि अर्को पनि छ अरे, त्यही दिन भनेर आएको। एकजनालाई 1 बोरा दिन्छ अरे 30 किलोको। हजुर त्यही दिन भनेर हजुर ठिकै छ, काम राम्रो हो नि। लामो समयसम्म देश लकडाउन हुँदा घर घरमा बसेका सर्वसाधारणलाई सर्वसुलभ तरिकाबाट चामल बिक्री वितरण गर्दा पनि ठूलो राहत मिलेको छ। तर चामल मात्र नभएर दैनिक उपभोग्य वस्तुहरू नुन तेल चिनी लगायतका वस्तुहरूलाई पनि यसरी नै सहज र सहुलियत दरमा उपलब्ध भए नागरिकका आवश्यकता सम्बोधन र लकडाउनको पालनामा सहयोग पुग्न सक्थ्यो। जसरी लामो समयसम्म भइरहेको लकडाउनको लागि खाद्य संस्थानले सहुलियत दरमा उपभोक्ताहरुको लागि चामल बिक्री वितरण गरिरहेको छ, त्यसैगरी नुन तेल जस्ता दैनिक उपभोग्य वस्तुहरूमा पनि सरकारले सर्वसुलभ तरिकाले बिक्री वितरण गर्न जरुरी छ। सगरमाथा टेलिभिजनको लागि तुलसीराम सुवेदी, कास्की।